एकदमै दुःखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको छैन होला। हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि, ठुलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारु भइरहेको बाटो पनि होइन, यो यहाँदेखि पर लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तिनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ र यो लास्ट जुन सीमामा यो जम्मा 8 मिटरको बाटो छ र हामीलाई दिएको जति क्षेत्रफल छ त्यो क्षेत्रफलबाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो। र हामीले भन्यौँ हामी डिपिआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह महानगरपालिकादेखि लिएर तपाईँहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने हामी तयार छौँ, रङ्गशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लागेका हौँ र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो। यो सबै नै यो नष्ट गर्ने काम भयो। विदेशमा बस्ने नेपाली जति हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ उहाँहरूको पसिनामाथि डोजर चलाइयो। यो सबै चिज चाहिँ तपाईँको त्यागेर भनौँ न एउटा देशका लागि केही गर्ने भनेर चाहिँ जुन अठोटका साथ हामी यहाँ आएका थियौँ, जुन हाम्रो सपना होइन सिङ्गो देशको सपना हो। सबै मान्छे खनिकले कोही पनि असल र सत्कर्म गर्नुपर्छ, सकारात्मक सोच लिएर हिँड्नुपर्छ, त्यसका लागि काम गर्नुपर्छ भन्ने मान्छे विरलै पाइयो, कमै मात्र छन्। हामी केही अभियन्ता मात्रै होलौँ र जसको दायित्व थियो त्यसले आफ्नो दायित्व आफ्नो जिम्मेवारी पुरा नगरेको बेलामा हामी नागरिकको तर्फबाट एकजुट भएर एउटा विकासको चिज गरौँ, जुन देशको आवश्यकताको चिज हो, हाम्रै सन्तान हुन् खेलाडी, उहाँहरूका लागि एउटा अन्तर्राष्ट्रिय संरचना बनाऊ भनेर लागिरहँदाखेरि र यही ठाउँका स्थानीयहरू जसको एउटा खुसी यहाँ जोडिएको थियो र उहाँहरूलाई नै यो रङ्गशालाको एउटा बाटोको इस्यु, जुन इस्यु चर्काउनु यहाँ आवश्यकै थिएन, बाटो दिने नै भने हो, महानगरले पनि नदिने भने छैन, गर्दा गर्दै राजनीतिक आडमा चाहिँ कुनै राजनीतिक आस्था राख्ने व्यक्ति चाहिँ नियोजित हिसाबमा आएर चाहिँ यहाँ प्रहार गर्ने र यो एउटा बाटोको इस्यु मात्रै हो, यहाँ पटक पटक धाक धम्की दिने, हाम्रा कर्मचारीहरूलाई आएर थर्काउने, यति % कमिसन चाहियो भन्ने, यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नुपर्ने भन्ने, हाम्रो मेसिन चल्नु पर्यो, हामीलाई चाहिँ किन यहाँ प्रायोरिटी छैन, हामीलाई यहाँ नसोधी हामीलाई थाहै नदिकन कसरी बनाउँदो रहेछौ भन्ने खालका धम्कीहरू पटक पटक भइरहने। हामी सहनशील हौँ, हामी सहन्छौँ कि नकारात्मक कुरा बाहिर नजाओस्, हामी सद्बुद्धि उहाँहरूमा आओस् भनेर पटक पटक उहाँहरूलाई सम्झाइरहेका हुन्थ्यौँ, तर सम्झाउँदा सम्झाउँदै पनि जुन प्रहार भएको छ यो अत्यन्तै दुःखद प्रहार भएको छ र यो न हाम्रा हामी हाम्रा लागि हिँडेका हौँ, न हाम्रो स्वार्थका लागि, आफ्नो पेसा आफ्नो घर परिवार सबै चिज त्यागेर सिङ्गो देश र देशवासीको खुसीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ सायद योभन्दा यही हो कुरा। सबै सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भूषाल यतिखेर जो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने यो स्थलबाट तपाईँहरूको माझमा जोडिरहेको छु। आज एउटा दुःखद घटना यहाँ घट्यो, जुन दुःखद घटना तपाईँहरूको माझ सम्प्रेषण गर्न आएको छु। हामी समाज विकास भन्छौँ, नै यात्रामा समाजलाई पुर्याउनु पर्छ भन्छौँ, तर आज हाम्रो समाजमा बन्दै गरेका रङ्गशाला तोड्फोड हुँदैछ। आज एउटा विदेशमा बस्ने दाईको पसिनामाथि यसरी डोजर लगाइदिएछ भने हाम्रो समाज कतातर्फ लाग्दैछ, यसरी सबै दृश्य तपाईँहरूलाई देखाउनेछु। एकछिन तपाईँहरू धैर्यता साथ यो हेरेर यो म्यासेजलाई लाखौँ नेपाली मनमा पुऱ्याइदिनुहोस्। आज विदेशमा बस्ने एउटा दाईको पैसामाथि डोजर लगाइदिएछ, आज एउटा दिदीको पैसामाथि डोजर लगाइदिएछ, अनि हामी समाज विकास भएन भन्छौँ। कहाँ खोज्ने विकास? आज सुरक्षा छैन, दिनदाडे चोर फटाहरू यो समाजमा मौलाउँदै गर्दा हामीले खोजेको समाज कस्तो, हामीले खोजेको विकास कस्तो, त्यसरी अब बाँकी तपाईँहरूलाई सबै दृश्यमा देखाउनेछु। हामीलाई जोजोले हेर्दै हुनुहुन्छ, विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला स्थलबाट म अर्जुन तपाईँहरूको माझमा जोडिएको छु। यो म्यासेजलाई लाखौँ नेपाली मनमाझ पुऱ्याइदिनुहोस्, धेरैभन्दा धेरै नेपाली मनमाझ पुऱ्याइदिनुहोस्।
यसरी तपाईँहरूले आज विदेशबाट पठाएका रकमबाट बन्दै गरेको एउटा नमुना रङ्गशाला आज यसरी डजर लगाइएको छ। यो दृश्य साँच्चीकै आफैमा दुःखद छ। आज हामी धेरै दुखित छौँ। सिङ्गो एउटा अभियान चलाएर हामीले यो अभियान सम्पन्न गर्नुपर्छ, यो क्रिकेट रङ्गशाला बन्नुपर्छ भनेर निरन्तर रूपमा जुट्दै गर्दा यो यात्रामा यसरी डजर लगाइयो। देख्नुहोस् यो दृश्य साँच्चीकै म बोल्नुभन्दा पनि तपाईँहरूले बोल्नुहुन्छ जस्तो लाग्छ। यही दृश्यले बोलेको छ, धेरै बोल्नुभन्दा पनि यसरी आज यो एका बिहानै 5 बजे डोजर लगाइयो। यहाँ 81 आफ्नो स्वार्थका लागि, व्यक्तिगत स्वार्थका लागि हो या के कारण हो, त्यो कारण त पछि नै आउला, त्यसको स्पष्टीकरण त पछि नै होला। तर जे जस्तो होस्, कुरा नमिले छलफलबाट समाधान गर्नुपर्छ। होइन भने एउटा विदेशमा बस्ने यी दुःखी दुःख गरेर पसिना बगाएका नागरिकका पैसामाथि डोजर लगाउने अधिकार न कसैलाई छ, न हिजो थियो न आज थियो। तर मान्छे यसरी बर्बरताका साथ कसैलाई रुवाउँदैछन् भने के सोच्नुहुन्छ? हेर्नुहोस् यो दृश्य हो, स्टेडियमको दृश्य देखाइराखेको छु जहाँ धेरै काम सम्पन्न भइसकेको थियो। तपाईँहरूलाई बारम्बार यहाँको अपडेट मैले गराइराखेको थिएँ, तपाईँहरूले देखिराख्नु भएको थियो। आज यो दुःखद भिडियो सम्प्रेषण गर्दै गर्दा मेरो मन धेरै रोएको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ, अघि मात्रै अर्को भिडियो तपाईँहरूलाई मैले पोस्ट गरिसकेको छु जहाँ सीताराम कट्टेल धुर्मुज ताईको आफ्नो कारुणिक भिडियो, त्यो भिडियोले पनि मेरो मन आज रोयो, मेरो एकदम रोएको छ। दाईप्रति सम्मान छ, दाई हारिस नखानुहोस्, समाज बनाउने हो, समाज बन्छ। केही चोरफटाहरू यसरी सर्वलाएका छन्, यसरी डोजर लगाउन लागेका छन्। यो दृश्य तपाईँहरूलाई सम्प्रेषण गरेको छु। धेरै नेपाली मनमाझ यसलाई सेयर गरेर लाखौँ नेपाली मनमाझ पुऱ्याइदिनुहोस्, लाखौँ नेपाली मनमाझ पुऱ्याइदिनुहोस् र तपाईँहरू सबैले यो सेयर गर्नुहोस्। परैसम्म छ होइन, परैसम्म यो लगाइएको छ, तपाईँहरूलाई देखाउँछु। यो पुरै वाल, यो साइडको पुरै वाल लगाइएको छ। यो वालमा हिजो मात्रै यो वाल लगाइएको थियो तर आज एका बिहानै यसरी जोतियो। हेर्नुहोस् त, यी पोलरहरू सबै डोजर लगाएर, यी सबै तारहरूदेखि लिएर सबै यहाँ पुरै डोजर सिराएर यसरी यो कम्पाउन्डिङ पुरै भत्काइएको छ। तपाईँहरूले हेर्नुहोस् यस्तो नमुना स्टेडियम हाम्रो ठाउँमा बन्दै गर्दा यहाँ विकास नचाहने हो केही व्यक्तिहरूबाट यो जुन कार्य भएको छ, आफ्नो व्यक्तिगत चाहना परिपूर्ति नभएका कारण, आफ्ना कामदारहरू आफ्ना मान्छेहरूलाई यहाँ काम दिएन भनेका कारण, कमिसनका कारण आज यसरी आफ्ना कुराहरू पुरा भएन भन्दैमा डोजर लगाउने एउटा रङ्गशाला जो एउटा राष्ट्रिय गौरवको योजनालाई यसरी खलल पुर्याउन चाहने ती व्यक्तित्वहरूलाई सम्बन्धित पक्षले छिटोभन्दा छिटो सार्वजनिक गरेर कडाभन्दा कडा कारवाही गर्न पनि हामी सबै अनुरोध गर्छौँ। विभिन्न देश विदेशमा बसेर हामी सामाजिक अभियान चलाउने अभियन्ताहरूका लागि यो दुःखद कुरा हो। तपाईँहरूले हेर्नुहोस् यस्तो नमुना स्टेडियम बन्ने कुराले आज गौरव थियो। हिजो यही मान्छेहरू स्वागत गर्न हतार थिए, यही मान्छेहरू एयरपोर्टमा स्वागत गर्न माला खाता लगाउन हतार गर्थे, तर आज त्यही मान्छेहरू आफ्ना व्यक्तिगत चाहना इच्छाहरू पुरा नभएका कारण आज डोजर लगाउन उत्प्रेरित छन्। हिजो माला लगाउने तिनीहरू आज आफ्ना चाहना पुरा नभएर यसरी रङ्गशालामा डोजर लगाउन उत्प्रेरित छन्। यसले साँच्चीकै समाजमा गलत म्यासेज जान्छ। त्यसकारण सबै सचेत बनौँ, सबै बुद्धिजीवी बनौँ, सकारात्मक सोच हामीले बोक्न सक्यौँ भने मात्रै समाज बन्छ। कसैका सम्पत्तिमाथि डोजर लगाउनु, कसैका परिश्रममाथि डोजर लगाउने अधिकार कसैलाई पनि छैन। यसबाट छुटकारा कसैले पनि पाउनु हुँदैन। सम्बन्धित पक्षले छिटोभन्दा छिटो यस कार्यमा संलग्न सबैलाई सार्वजनिक गरेर कडाभन्दा कडा कारवाहीका लागि हामी सबैलाई अपिल गर्छौँ। हेर्नुहोस् यसरी डोजर छिरेको थियो 5 बजे तपाईँहरूको यो ठाउँमा डोजर आएको हो। यो जो पुरै कम्पाउन्डिङ छ, यहाँ बाटोको विवाद भन्ने सुनिएको छ, त्यस्तो बाटोको विवाद भनेर त्यो पनि होइन, तर न्यू एउटा राखेर तर अरू कारणले गर्दा आज जुन यसरी यो कार्य भएको छ यसले सिङ्गो समाज स्तब्ध छ। यसमा आज देश विदेशबाट कति नेपाली मन जुट्नु भएको छ, विभिन्न ठाउँमा अभियान चलेको छ। एउटा दुधे बालकले रङ्गशालालाई सहयोग गर्दैछ, कसैले आफ्नो बुवा बितेको वार्षिकी तिथिमा सहयोग गर्दै हुनुहुन्छ। यस्ता यस्ता सहयोगहरूबाट महान परियोजना, करिब 3 अर्बको परियोजना सुरुवात हुँदै थियो, बन्दै थियो। यसमा साथ दिएर सम्पन्न गर्नुको साटो एका बिहानै डोजर लगाएर लगाइएका पर्खालहरू भत्काउँदै गर्दा साँच्चीकै के भयो होला, कस्तो भयो होला, त्यो पलले हामीलाई रुवाएको छ। तपाईँहरू जो जसले हेर्दै हुनुहुन्छ यो चाहिँ लाखौँ नेपाली मनमाझ पुऱ्याइदिनुहोस्। म जहाँ कहाँसम्म डोजर पुगेको थियो सबै तपाईँहरूलाई देखाउनेछु, यो सबै देखाउँदैछु। हेर्नुहोस् सबै तपाईँहरूको कमेन्ट चाहिँ मैले लिन चाहिँ असमर्थ रहेँ, किनकि तपाईँहरूलाई यो दृश्य नै देखाउँछु। यसरी परैसम्म यो तारहरूदेखि लिएर पुरै देखाइराखेको छु, तारै यो पुरै वालहरू भत्काइएको छ डोजर।
परिसम्म यसरी डोजर लगाएर यो ध्वस्त भएको छ र तपाईँहरूले यो म्यासेज देश तथा विदेशमा रहने सबै मनमाझ पुर्याइदिनुहोस्। किन लाग्यो भन्ने पनि हुनसक्छ, किन यसरी गरियो भन्ने पनि हुनसक्छ, आफ्नो व्यक्तिगत चाहना पुरा नभएर आफ्ना मान्छेहरूलाई यहाँ काम नदिएका कारण कमिसन चाहियो भन्ने केही कारणहरूका कारण यो भएको भन्ने कुरा आएको छ। अघि जुन भिडियो मैले सम्प्रेषण गरिसकेको छु त्यसमा पनि त्यही सन्देश दाइले दिइसक्नु भएको छ र यसरी यो जोतिएको दृश्यले समाज स्तब्ध छ र अब के हुने हो, अन्यलता छाएको पनि हुनसक्छ, कहिलेलाई बन्छ या बन्दैन भन्ने कुरा, तर यात्रा सङ्कल्प कहिल्यै पनि रोकिँदैन। यस्ता बाधा व्यवधानका बिचबाटी अभियान चम्कनी हो। एउटा बच्चा दुधे बालक पनि हुर्किन कहिले निमोनिया होला, कहिले ज्वरो आउला, कहिले के होला, कहिले के होला, तर त्यो ठुलो मान्छे हुन्छ भने जस्तै यस अप्ठ्यारा स्थितिहरूलाई चिरेर सबै मनमाझ पुर्याइदिनुहोस् प्लिज। अहिले यतिखेर चाहिँ कसरी कल नगरिदिनु होला, मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ। मैले लाइभमा छु, धेरै नेपाली मन करिब धेरै नेपाली हुनुहुन्छ, उहाँहरूले अहिले विभिन्न ठाउँबाट देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ। हेर्नुहोस् यो दृश्य हो, स्टेडियमको धेरै काम सम्पन्न भइसकेको छ, रुख काट्ने क्रम पनि सम्पन्न भइसकेको छ, परपरसम्म पुरै वाल लगाइएको छ। आज यति डोजर लगाउन सक्नेहरूले भोलि उता पनि लगाउन सक्छन्। त्यसैले सुरक्षा निकायले बेलैमा सचेत पुर्याउनुपर्छ। आज चारैतर्फ कहीँ बच्चा आफ्नो आमाले छोरा काट्दैछ, कहीँ आज 9-9 जनाको हत्या हुन्छ, कसैलाई जिउँदै जलाइएको छ, भोलि यहाँ काम गर्ने यहाँका स्टाफहरूलाई पनि के भएर, त्यसरी सबैको सुरक्षा राज्यले दिन सक्नुपर्छ, तब मात्र यो अभियान सम्पन्न हुनसक्छ। आज रङ्गशालामा डोजर लगाउन सक्नेले भोलि मान्छेलाई डोजर लगाउन सक्छ, भोलि मान्छे मार्न सक्छ, त्यसैले सुरक्षा निकायले पनि यसतर्फ ध्यान दिनु आजको आवश्यकता हो। तपाईँ धेरैले कमेन्ट गर्नुभएको छ, त्यत्रो डोजर लगाउने के हेरेर बसेको, त्यही डोजरले किचेर मार्नु थियो यो अस्ति देश द्रोही दलाललाई भन्नुभएको छ। तपाईँहरूको कमेन्ट निकै छन्, यस्तै कमेन्ट हुन्छ, हामी पीडामा छौँ, तपाईँ हामी आज विदेशमा बस्नु भएको छ, देश विकास भएन भन्ने छ, कतिलाई आफ्नो आज व्यथा व्यवधानबाट विदेशिनु भएको छ, कतिलाई घरमै स्वदेशमै आफ्नो परिवारसँग बस्ने रहर थियो होला, आज आमा छोड्नु भएको छ, आज आफ्नो परिवार छोड्नु भएको छ, आफ्नो आज दुधे बालकलाई पढाउने खर्च छैन तर रङ्गशालामा दिनुपर्छ है भनेर तपाईँहरू जुट्नु भएको छ। आज यो तपाईँहरूमाथि लगाइएको डोजर हो, तपाईँहरूको परिश्रममाथि लगाइएको डोजर हो। आज विदेशमा त्यत्रो तापक्रम, त्यत्रो डिग्री घाममा काम गर्ने ती दाइहरूमाथि लगाइएको डोजरका रूपमा पनि हामीले लिन सक्छौँ र त्यस कारण यो सानो कुरा छैन, यसलाई सानो नबनाइयोस्, यो सानो होइन, धेरै ठुलो यसले रूप लिन्छ, लिनु पनि पर्छ, किनकि यस्ता यी समाजका गलत चोर फटाहरूलाई हामीले बेलैमा लखेट्न सकेनौँ भने हाम्रो समाज बन्दैन। जसले मलाई हेर्नु भएको छ, विभिन्न ठाउँबाट मलाई हेरेर साथ दिनुभएको छ, सबैप्रति सम्मान छ, तपाईँहरूले हरेक समय साथ दिनुहुन्छ, हरेक सकारात्मक कार्यहरूमा यस्ता यी खालका सम्प्रेषणहरूमा पनि जुन साथ दिनुभएको छ, यो साथ सधैँ रहिराखोस्। हेर्नुहोस् त, अघि पनि देखाएँ यो दृश्य यस्तो छ, हेर्नुहोस् यसरी यो पुरै डोजर लगाइएको छ, परबाट नि डोजर प्रवेश गराइएको थियो, यसरी यो पुरै ध्वस्त बनेको छ, भित्र काम त रोकिएको छैन, काम गर्ने कार्य पनि तीव्र रूपमा चलिराखेको छ, धेरैले हेर्दै हुनुहुन्छ, हेर्नुहोस् त काम तीव्र रूपमा चलेको छ। म भित्रको केही दृश्य पनि तपाईँलाई देखाउनेछु, त भित्र त्यस्तो केही भएको छैन, यो पर्खालमा मात्रै यसरी यो पुरै डोजर लगाइएको छ, हेर्नुहोस् यस्तो छ, परैसम्म देखाउने भयो मैले तपाईँहरूलाई, हेर्नुहोस् यसरी यो छ, म बोल्नुभन्दा पनि यो तस्बिर बोल्छ। म यतिखेर रङ्गशाला स्थलमा छु, तपाईँहरू जो जसले हेर्दै हुनुहुन्छ सबै आफ्नो साइडमा ग्रुप हुन्छ, ग्रुपमा सेयर गरिदिनुहोस् यो म्यासेजलाई, सेयर गरिदिनुहोस्। करिब 500 जना हामीसँग हुनुहुन्छ अहिले, 500 जनाले यो म्यासेज प्रत्येकले आफूले 10 वटा ग्रुपमा सेयर गर्नुभयो भने पनि धेरै सेयर हुन्छ, सेयर गरिदिनुहोस्। यसरी यो लगाइएको छ, हेर्नुहोस् त के भन्न चाहनुहुन्छ तपाईँहरूले, यस्ता खालका गलत सोच बोक्नेहरूलाई के भन्नुहुन्छ तपाईँहरूले, आफ्नो कमेन्टमा आफ्नो अभिव्यक्ति दिनुहोस् र तेरो र मेरो होइन, गलत काम गर्नेलाई पनि प्रशय नदियोस्, कुनै राजनीतिका आडमा यस्तो घटना घटेको छ भने पनि त्यसलाई कुनै पनि राजनीतिक दलले प्रशय नदियोस्। समाज बनाउने यात्रा, स्वच्छ समाज बनाउने यात्रामा सबै जुट्नुपर्छ। आज एउटा धुर्मुसले या सुन्तलीले आँटेको अभियान होइन कि सिङ्गो समाजले, सिङ्गो युवाले आँटेको अभियान भनेर सम्झिन सक्नुपर्छ। आज सोचे होलान्
धुर्मुसले आँटेको अभियान असफल बनाउन हामी सक्षम भइयो लगाइयो भन्ने छ। तर यो धुर्मुसको मात्र अभियान होइन, यो सुन्तलीको मात्र अभियान होइन, यो त 3 करोड नेपालीको अभियान हो, एउटा बच्चाको अभियान हो, एउटा आमाको अभियान हो, एउटा दुःख पाएको नागरिकको अभियान हो, एउटा तँ नागरिक होइन, सबै नागरिकको अभियान हो। सिङ्गो विदेशमा आज दुःख गरेका हरेक नागरिकको अभियानमाथि यसरी तुसरापात हुनु, यसरी विश्वासघात हुनु, यसरी डोजर लगाइदिनु साँच्चैकै आफैमा अपराध हो। यो अपराधलाई सबैले खण्डन गरौँ, यो अपराधमा संलग्नलाई सबैले कारवाहीको दायरामा ल्याउन पहल गरौँ। मैले यही अनुरोध गरेँ। यति मात्रै भन्दै गर्दा तपाईँहरूलाई के हो कसो हो भन्ने हुनसक्छ, काम पनि देखाउँछु। काम यो भयो भन्दैमा फेरि काम रोकिएको छैन, कतिलाई लाग्ला होला कि नहोला भन्ने थियो, हुन्छ होला, तर यहाँ काम तीव्र रूपमा भएका छ। बिल्डिङहरूमा पानी हाल्ने क्रम जारी छ, बनिराखेको उसमा घरहरूमा पानी हाल्ने क्रम जारी छ, यतातिर तीव्र रूपमा कामहरू सम्पन्न भइसकेको छ। तपाईँहरूले यस्तो एउटा तीव्र रूपमा काम भइराखेको छ, त्यसमा काम रोकिएको छैन, त्यो पनि नसोच्नु होला, फेरि काम रोकियो कि के भयो कि भन्ने छैन, काम निरन्तर रूपमा चलिराखेको छ। यहाँ निरन्तर रूपमा उहाँहरू काममा हुनुहुन्छ, धेरै नै हेर्दै हुनुहुन्छ, मलाई तपाईँहरूले पहिला सेयर गरिदिनुहोस्। अत्यधिक मात्रामा काम तीव्र रूपमा भएको छ, भ्यू टावरदेखि लिएर हरेक अपडेटहरू बनिसकेको छ, तपाईँहरूलाई देखाएको छु दृश्य। यहाँ तपाईँको यति राम्रो प्रवेशद्वार बनाइएको छ, यो ठाउँबाट भित्र छिर्ने स्थल हो यो, सबै ठाउँ छ, परपरसम्म धेरै मान्छेहरू हुनुहुन्छ, उताउता परपरसम्म यो सबै बनेको छ। यहाँ सुरक्षा निकायलाई बस्नको लागि यसरी यो बनाइएको छ, तपाईँहरूलाई देखाइराखेको छु यतातिर रेडी हेर्दै हुनुहुन्छ। आज स्टेडियमको जुन घटना दुःखद घटना घट्यो यसलाई तपाईँहरूकोमा सम्प्रेषण गर्न म अर्जुन जोडिएको छु। तपाईँहरूले थप बुझ्न चाहनुभयो, केही जानकारी लिन चाहनुभयो भने तपाईँहरूले म मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ, म्यासेज गर्नुहोला, तपाईँहरू सबैलाई अपडेट गराउनेछु। यसरी यो टावर भनेको छ, यो भ्यू टावर हो, यहाँबाट सबै अपडेटले हेर्न मिल्छ, त्यो ठाउँबाट सबै माथिसम्म पुगेर अभियान हेर्न मिल्छ, यहाँका कार्यहरू हेर्न मिल्छ। तपाईँहरूलाई त्यही दृश्य त्यही ठाउँमा पुगेर पनि मैले देखाउने प्रयास गर्दैछु। तपाईँहरू धेरैले धेरै सेयर गर्नुहोला। यो दुःखद घटना आज घट्यो, यसले स्तब्ध छ, मैले यहीँबाट देखाएँ, तपाईँहरूलाई त्यही देखाउनेछु। यसरी अरू कामहरू पनि सम्पन्न भइसकेको छ, काम तीव्र रूपमा चलेको छ, त्यो एउटा कोठामा पनि देखाउनेछु, त्यहाँ काम धेरै तीव्र रूपमा चलेको छ। कतिलाई लाग्न सक्छ यस्तो दुःखद घटना घट्यो, अब काम होला या नहोला, चल्ला या नचल्ला भन्ने होला, तर ती हरेक समस्याका बावजुद पनि कार्य यहाँको कार्य निरन्तर रूपमा चलेको छ, धेरैले हेरिदिनु भएको छ। करिब 1000 नेपाली मन अहिले प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जोडिनु भएको छ, जसले विभिन्न क्षेत्रबाट देश तथा विदेशबाट यो कार्यमा हामीलाई हेर्दै हुनुहुन्छ, यो दुःखद एउटा सम्प्रेषण गरेको भिडियो हेर्दै हुनुहुन्छ। तपाईँहरू सबैप्रति सम्मान छ, तपाईँहरूको यो पसिनामाथि डोजर लगाउनेहरूलाई कारवाही गर्न म माग गर्छु, तपाईँहरू माग गर्नुहुन्छ, समाजका हरेक राजनीति दल, हरेक कार्यकर्ता, हरेक सिङ्गो समाजले यस्ता गलत तत्त्वहरू, गलत सोच बोक्ने हरेक गलत नागरिकलाई कठघरामा उभ्याउनै पर्छ, तब मात्र सुदृढ समाज, व्यवस्थित समाज बन्न सक्छ। यहाँ काम तीव्र रूपमा चलिराखेको छ, काम कुनै पनि रोकिएको छैन, देख्न सक्नुहुन्छ स्टेडियमभित्र यो निर्माण कार्य चलिराखेको छ, यहाँ कुनै काम रोकिएको छैन, देख्न सक्छ, तपाईँहरूलाई देखाइराखेको छु कामको दृश्य, काम चलिराखेको छ। त्यस कारण पनि यो हरेक क्षेत्रबाट पनि यो अभियान बन्नेछ, सम्पन्न हुनेछ, त्यो दिनको पर्खाइमा हामी छौँ। आज केही गलत तत्त्वहरूले विरोध गर्दै गर्दा तब पनि यो अभियान निरन्तर रूपमा चलाउन सक्ने साहस बोक्नु भएको छ, आदरणीय दाईप्रति सलाम छ, यो टिमप्रति सलाम छ, धुर्म सुन्तली फाउन्डेसन परिवारप्रति सलाम छ, सबैप्रति हामी सलाम व्यक्त गर्न चाहन्छु। 1100 नेपाली मनलाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू मेरो फेसबुकमा जोडिनु भएको छ, र यो दृश्य हो, तपाईँहरूले कतिले पछि जोडिनुले हेर्न पाउनु भएन होला, यो पनि तपाईँहरूलाई सम्प्रेषण गरेँ। यसरी डोजर लगाइएको घटना आज बिहान 5 बजी 81 करिब 2-3 सयजना होल यहाँ प्रवेश गरेर यहाँका कर्मचारी, फाउन्डेसनका कर्मचारीलाई थर्काउनेदेखि लिएर उहाँहरूलाई त्यस्तै अभद्र शब्दहरू प्रयोग गरेर एकाएक यो ब्यानापख यो जोतियो। हेर्नुहोस्, तपाईँहरू आफैले आफ्ना शब्दहरू अभिव्यक्त गर्नुहोस्, आफैले आफ्ना भावनाहरू अभिव्यक्त गर्नुहोस्, के भन्नुहुन्छ हेर्नुहोस् त। हामी समाज बनेन भन्छौँ, विभिन्न सामाजिक अभियान चलाएका छौँ, देश बनाउनुपर्छ, समाज बन्नुपर्छ, हामी यो राजनीति दल होइन, तँ होइन, हामी स्वतन्त्र नागरिक बनेर समाज बनाउनुपर्छ भनेर जुट्ने तपाईँ हामी आज यो घटनाले आज फेरि स्तब्ध बनेका छौँ। देशमा आज बजेट भाषण होला, हुँदै होला, समाज बन्दै एउटा नयाँ परिकल्पना रचिँदै होला,
तर यसरी एउटा महान परियोजनामाथि तुषारापात गर्ने ती समाजका नालायकहरूलाई, ती समाजका चोरहरूलाई, ती समाजका फटाहरूलाई सम्बन्धित पक्षले बेलैमा समात्नुपर्छ। बेलैमा समातेर सार्वजनिक गर्न सकेन भने सुरक्षा प्रशासनमा समेत चुनौती आउनेछ, समाजमा अर्को विभत्स घटना घट्न सक्छ। के थाहा आज यसरी पसिनामा डोजर लगाउनेले भोलि मान्छे मार्ला रे, भोलि यहीको कर्मचारीलाई हान्ला रे, यी कुराहरू पनि हुन सक्छन्। त्यसरी सबै सोच बोकेर सकारात्मक सोच बोकौँ, अब पनि समस्याको समाधान गर्न जुटौँ। यही घटनालाई बढाएर टेढाएर होइन कि यो घटनाबाट घटेको समस्या यसलाई समस्या समाधान गरेर अब आगामी दिनमा यस्तो घटना नघट्ने गरी अघि बढ्न सकियो भने बल्ल हाम्रो यात्रा पनि सक्सेस हुनसक्छ। होइन भने एउटा गलत म्यासेज आज गइसकेको छ, किन होला रङ्गशालामा आज यस्तो डोजर लगाएको भन्ने पनि छ, कतिलाई धेरै प्रश्नहरू आइराखेको छ। त्यसले पनि यो अभियान ठुलो अभियान हो, ठुलो गौरवको अभियान हो, करिब 300 करोड सङ्कलन गर्ने अभियान हो, चाँडै चिनो कुरा छैन। बिस्तारै यो अभियान सक्सेस हुँदै गर्दा एकाएक यो कार्यले फेरि आज केही अप्ठ्यारो स्थिति सिर्जना गरेको छ। आदरणीय ध्रुमुसाईले अघि एउटा कारुणिक भिडियो सन्देश सम्प्रेषण गरिसक्नु भएको छ, तपाईँहरूलाई मैले पोस्ट गरिसकेको छु, मेरो वालमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। थप बुझ्न चाहनुभयो भने मेरो आइडीमा तपाईँहरू एड हुनुहोला, तपाईँहरूलाई जोड्न चाहन्छु। तपाईँहरूलाई यी हरेक अपडेटहरू गराउनेछु, स्टेडियमको बारेमा तपाईँहरूले हरेक अपडेट मेरो फेसबुक लाइभबाट थाहा पाउन सक्नुहुनेछ। र सबैलाई यो म्यासेज दिएँ, निकै दुखित छु, सिङ्गो अभियान दुखित छ, हामीले पनि यसलाई बनाउनुपर्छ भनेर देश तथा विदेशमा बसेकालाई हार गुहार गरेका छौँ, सहयोग गर्न अपिल गर्दै गर्दा यसरी हेर्नुहोस् त, यो जस्तो तस्विर आज सायद केही पनि हुँदैन। एउटा घर भत्काइएको होइन, एउटा मालिकको घर भत्काइएको होइन, यहाँ त आज विदेश गर्ने, विदेशमा बस्ने या स्वदेशमा बस्ने एउटा बच्चाले जन्मदिनका दिन बाबा म जन्मदिन मनाउन है, मैले यो रङ्गशाला बन्नुपर्छ भनेर सहयोग गरेर बनाएका यी अभियानमा आज डोजर लगाइएको छ। एउटा बुवा जो बित्नुभयो, उहाँका छोराछोरीले बुवाको वार्षिकी तिथिमा सहयोग गर्नुभएको छ। कसैले आज 15,000 रुपियाँ मलेसियामा कमाउनुहुन्छ भने 15,000 रुपियाँ घर पठाउने ठेगान छैन, घरमा आमाले के खाने ठेगान छैन, तर रङ्गशाला बन्नुपर्छ भनेर सहयोग गर्नुभएको छ। एउटा दुधे बालकले सहयोग गर्दैछ, एउटी आमाले सहयोग गर्दै हुनुहुन्छ। यस्तो एउटा परोपकारी कार्यमा हामी विरोध गर्छौँ, परोपकारी कार्यलाई तोडमोड गर्छौँ यसरी, अनि भत्काउन खोज्छौँ, डोजर लगाउन खोज्छौँ भने सोच्नुहोस् त यसबाट समाजले के शिक्षा पाउँछ र अरू अभियन्ताले के शिक्षा पाउने। धेरै अभियन्ता हुनुहुन्छ समाज बनाउन, धेरै अभियन्ताहरू आफ्नो ठाउँबाट जुट्दै गर्दा यस्ता चोर फटाहरूका कारण आज समाज दूषित बनेको छ, समाजमा केही गर्न चाहनेहरूका लागि पनि हीनता बोध महसुस हुन्छ। कसरी गरौँ आँटौँ भन्ने मानव एउटा धुर्मुस एउटा व्यक्ति जसले हास्य कलाकार क्षेत्रबाट पनि आफूलाई सबल बनाइराखेको नाम, तर यो अभियानमा जोडिएर आफ्ना व्यक्तिगत चाहना इच्छालाई तिलाञ्जली दिएर यसरी एउटा एकोरो बनेर जुन अभियान सम्पन्न गर्न जुट्ने साहस बोकेको एउटा व्यक्तिलाई साथ दिनुको साटो यसरी आज कतिलाई लाग्यो होला हामीले युद्ध जित्यौँ, यो भत्काएर आज हामी सफल भयो होला भनेछ, यसले एक न एक दिन ती मनलाई पोल्नेछ, तिमीहरूलाई पोल्नेछ, अपराधीलाई पोल्नेछ, चोरलाई पोल्नेछ, यी चोरहरूलाई लखेटमा सबै जुटौँ भन्दै व्यवसायबाट म अर्जुन छुट्टिन चाहन्छु। धेरै दुःख लाग्यो, तपाईँहरू सबैलाई सलाम छ, नमन छ, धैर्य गर्नुहोस्। यो यात्रा रोकिँदैन, यो यात्रा कहिले पनि पछि हट्दैन, अघि नै देखाइसकेँ काम भइराखेको छ, यसरी डोजर लगाए पनि काम रोकिएको छैन। यही जानकारी तपाईँहरूलाई गराउँदै व्यवसायबाट अब भने म छुट्टिन चाहन्छु। जो जसले सेयर गर्नुभयो अझै सेयर गरिदिनुहोला, म्यासेज लाखौँ नेपाली मनमाज पुऱ्याइदिनुहोला, थप बुझ्न चाहनुभयो भने मलाई म्यासेज गर्नुहोला भन्दै व्यवसायबाट म अर्जुन छुट्टिन्छु। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्, र सम्बन्धित पक्षलाई मेरो अनुरोध छ, करिब 1,000 मनको अनुरोध छ, 1,000 नेपाली मन अहिले यतिखेर फेसबुकमा हुनुहुन्छ, वानकी देख्दैछु, उहाँहरू सबैको मन र हाम्रो सोच नै के छ कि अपराधीलाई छिटोभन्दा छिटो सार्वजनिक गरियोस्, यस्ता चोर फटाहरूलाई बेलैमा समातेर सम्बन्धित कठघरामा उभ्याउन सरकारले सक्छ, सुरक्षा निकायले सक्छ भने पनि केही फरक पर्दैन, तर अपराधी खुलेआम बाटोमा हिँड्ने तर यसरी डोजर लगाएको तस्विर सधैँ हेरिराख्न हामी सक्दैनौँ। हाम्रो पसिना त्यसै मर्न दिँदैनौँ, हामीले बनाउनु छ रङ्गशाला, बनाउनु छ रङ्गशाला 3 करोड नेपालीको अभियान हो भन्दै यतिखेर म अर्जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थल जो पश्चिम रामपुरबाट बिदा हुने अनुमति चाहन्छु। नमस्ते, तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। जय मातृभूमि, जय ध्रुमसुन्तरी, जय ध्रुमसुन्तरी फाउन्डेसन, जय रङ्गशाला, नमस्ते।